Hello everyone. In this pandemic situation, this video will help you all students to build up your minds and memories from any geographical regions through virtual media without any lacking on teaching methods, just similar to the physical classes. Hope you all learned some lessons from this video. Keep watching. Hello everyone. हामीले यो आजको पार्ट रहेको छ गुडविल. हामीले हिजोको पोर्सनमा चाहिँ हामीले पार्टनरशिपसँग रिलेटेड टपिकमा चाहिँ हामीले कम्पाउन्ड पार्टनरशिप र सिम्पल पार्टनरशिप भनेर हामीले पढ्यौँ. त्यससँग रिलेटेड न्युमेरिकलसँग रिलेटेड टपिक छ यो चाहिँ गुडविल भन्ने. यसको गुडविल भनेको चाहिँ के त अब यसमा बुझ्नु पर्यो. जस्तै यो भनेको चाहिँ हामीले सर्टेन बिजनेस अथवा कुनै फिल्म चाहिँ इस्टाब्लिस गर्यो भने त्यसको के हुन्छ भन्दाखेरि त्यसमा जुन किसिमको रिपुटेसन हुन्छ नि उसको अब जुन उसको मान्छेले स्ट्राटेजी भन्छ जुन किसिमको स्ट्राटेजी अथवा जुन किसिमको ब्रान्डिङ हुन्छ जुन कन्फिडेन्स हुन्छ त्यो कस्टमर प्रति चाहिँ जुन विश्वसनीयता हुन्छ नि जस्तै हामीले जुन मोबाइल फोनहरुमा चाहिँ सपोज आइफोनको जुन विश्वसनीयता छ नि वर्ल्ड वाइडमा अनि सपोज ब्रान्डिङको कुरा गर्दाखेरि चाहिँ अरु अरु सामानहरुमा जस्तै एलजी हुन सक्छ आइफोन त्यसपछि स्यामसङ हुन सक्छ जुन किसिमको कस्टमरहरु प्रति जुन किसिमको कन्फिडेन्स र तिनीहरु बीचको जुन किसिमको चाहिँ विश्वसनीयता हुन्छ नि रिलायबिलिटी हैन त्यो चाहिँ वर्ल्ड वाइडली सेम हुन्छ नि त हो यसले चाहिँ जुन किसिमको उसले नाम कमाएको हुन्छ जुन किसिमको उसको फेमस भएको हुन्छ नि जुन वर्ल्ड वाइडमा त्यसलाई चाहिँ हामी के भन्छौं रिपुटेसन अथवा त्यो रिपुटेसनलाई चाहिँ हामी गुडविल भन्छौं हैन त्यो पनि वान टाइप अफ प्रपर्टी नै हो सायद तिमीले एकाउन्टिङ पढाएको छ नि गुडविल भनेको एसेटमा राखिन्छ हैन त्यस्तै हो त्यो बुझ्नु पर्यो र जस्तै यसमा चाहिँ इट इज अ ग्रेट एसेट एन्ड हैज अ ग्रेट मोनेटरी भ्यालु भन्ने चाहिँ यसको चाहिँ के हुन्छ यो गुडविललाई चाहिँ हामीले के गर्छौं यो एसेटको फर्ममा हुन्छ र पछि हामीले के किसिमको नयाँ ब्रान्डिङहरुको चाहिँ सपोज नाम भएको चाहिँ कम्पनी हामीले त्यसको सब ब्रान्चहरु खोल्यो भने त्यसलाई के गर्नुपर्छ हामीले पैसा पे गर्नुपर्छ त्यसको के त्यसको नामको लागि त्यसको ब्रान्डिङको लागि अनि के गरी कुनै न्यू पार्टनर चाहिँ त्यो बिजनेसमा जोइन भइदियो भने तर सीले चाहिँ के गर्नुपर्छ एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ त्यो गुडविलको लागि उले जुन किसिमको चाहिँ नाम किनेको हुन्छ नि सपोज मानम कुनै कम्पनी चाहिँ कुनै कसै मान्छेले चाहिँ बेच्न खोज्यो तर उसको कम्पनीमा चाहिँ 1 करोडको सम्पत्ति छ रे अनि तर उसको जुन नेमिङ ब्रान्डिङ हुन्छ त्यो राम्रो छ भने त्यो मान्छेले 1.5 करोड लिन सक्छ 50 लाख चाहिँ छुट्टै ब्रान्डिङ पनि लिन सक्छ त्यत्रो खतरा चलाएको छ भने भन्छ त्यसको नाम सम्पत्ति 1 करोडको भयो तर गुडविलको कारणले गर्दाखेरि चाहिँ एमाउन्ट बढी हुन सक्छ त्यसमा त्यो बुझ्नु पर्यो जस्तै योसँग रिलेटेड न्युमेरिकल्सहरु छ मोस्टली यो चाहिँ अलिकति डिफरेन्ट प्याटर्नको छ सबै एकअर्कासँग र अनुसार चाहिँ यसमा फर्स्टमा के भनेको छ भन्दाखेरि इफ rs 250 बी डिवाइडेड एमंग द 8 men 12 women and 12 boys भन्छ यसमा चाहिँ यो 250 चाहिँ कति यो बेसमा के गर्नु पर्यो बाड्नु पर्यो भनेको छ भन्नेबित्तिकै हामीले क्वेशनमा सम्झिनु पर्ने जहिले नि बाड्नु पर्ने भन्ने कन्डिसन भयो भने जहिले पनि प्याटर्न जान्नु पर्यो पहिला फर्स्टमा हामीले तीनटाको रेशियो निकाल्नु पर्छ रेशियो निकाल्नु पर्यो हैन यो प्याटर्न चाहिँ बिर्सिनु भएन फर्स्टमा कति रेशियो निकाल्नु पर्छ रेशियो निकाल्ने तरिका जाने छ भने के जाने छैन भने के गर्नु पर्यो त्यसमा चाहिँ तिनीहरुले कति एमाउन्ट चाहिँ गेन गर्छ हैन त्यसको निकाल्नु पर्ने हुन्छ यसमा चाहिँ युज हुँदैन तर यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई चाहिँ युनिटरी मेथडबाट सल्भ गर्छौं र म्याक्सिमममा चाहिँ अब यो गुडविलसँग पार्टनरशिपसँग रिलेटेड क्वेशनमा रेशियो निकाल्नु पर्छ 2 नम्बरमा त्यसको सम गर्नुपर्छ रेशियोको सम अफ रेशियो गर्नु पर्यो हैन अनि त्यही अनुसार चाहिँ रेशियो गरिसके पछाडी चाहिँ अब त्यसमा के गर्नुपर्छ थर्ड नम्बरमा चाहिँ त्यसको कति शेयर परेछ हैन अब ए को शेयर भयो भने ए को शेयर गरे भने त्यसको रेशियो अफ ए डिवाइड बाइ टोटल रेशियो गर्नु पर्यो अनि इन्टु अनि त्यो एमाउन्ट कति एमाउन्ट चाहिँ सपोज प्रॉफिट भन्दा हुन्छ भन्छ यो प्याटर्नमा सम्झिने योसँग पार्टनरशिपसँग रिलेटेड फर्म जुन हामीले क्वेशनहरु सल्भ गर्छौं यसमा यो फर्मेटमा चाहिँ म्याक्सिमम क्वेशन सल्भ हुन्छ र यसमा चाहिँ हामीले युनिटरी मेथड युज गर्ने हो हैन त्यो कुरा कन्फ्युजन हुनु भएन क्वेशन प्याटर्न अनुसार चिन्नु पर्छ जति प्र्याक्टिस गर्यो बुझिन्छ त्यसमा जस्तै यहाँनिर दिएको छ हामीलाई दिएको मध्येमा चाहिँ हामीलाई सम टु बी डिवाइडेड भनेको rs 250 चाहिँ बाड्नु छ भनेपछि कति बाड्ने त थाहा छैन नि भनेपछि पहिला फर्स्टमा यसलाई के गर्छौं भन्दाखेरि कन्डिसन दिएको छ यहाँनिर कति बाड्ने भन्नको लागि चाहिँ कन्डिसन के दिएको छ भन्दाखेरि यहाँनिर चाहिँ 2 men receive
एज मच एज 5 बोइज भनेको जति 5 जना बोइजले जति अमाउन्ट पाउँछ त्यो बराबरको अमाउन्ट चाहिँ दुईटा मेनले पाउँछ भन्ने बित्तिकै यो पार्ट भयो। यो भन्नुको मिनिङ यो भनेको 2 मेन इक्वल्स टु कति छ हाम्रो यहाँनिर 2 मेन इक्वल्स टु यहाँनिर 5 बोइज छ भनेपछि अब यसको कन्डिसन दिनुको मिनिङ भनेको यो चाहे बोइजलाई मेनमा कन्भर्ट गर्दा नि हुन्छ अनि अथवा मेनलाई बोइजमा कन्भर्ट गर्दा नि हुन्छ तर यहाँ वोमेनलाई पनि केमा दिएको छ बोइजमै कन्भर्ट भएको कारणले गर्दाखेरि चाहिँ अब सबैलाई बोइजमा चेन्ज गरौँ भनेपछि यसमा युनिटरी मेथड युज गर्नु पर्यो। जस्तै एउटा मेन भनेपछि कति हुन्छ जस्तै यो भन्नुको मिनिङ चाहिँ जस्तै 10 वटा पेन्सिलको प्राइस चाहिँ फर इक्जाम्पल 100 रुपीज भयो भने के गर्छौँ हामी पेनको प्राइस सरी पेनको प्राइस चाहिँ 100 रुपीज भयो भने हामीले एउटा पेनको प्राइस चाहिँ के गर्छौँ एउटा पेनको प्राइस त कम घटेर आउँछ घटेर आउने यसरी घटेर आयो भने चाहिँ डिभाइड गर्नुपर्छ त्यो कुरा कहिले बिर्सिनु भएन अनि बढेर आउने कन्डिसन भयो भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो जस्तै डेज नेन ओभरकोमा बढ्न सक्छ हैन जस्तै यहाँनिर एउटा मेनको प्राइस भनेको एउटा मेनसँग रिलेसनमा कति हुन्छ 5/2 बोइज हुन्छ भनेपछि हामीले के गर्नु पर्यो त्यो भएको चाहिँ सबै मेनहरुलाई चाहिँ केमा चेन्ज गर्नु पर्यो बोइजमा चेन्ज गर्नु पर्यो भनेपछि यहाँ कति जना मान्छे छ 8 जना छ एउटाको प्राइस आउने बित्तिकै मल्टिप्लाई गर्ने हो जतिको प्राइस चाहियो भने हामीले त्यो पहिला बुझ्नु पर्यो त्यो इन्टरी मेथडमा जस्तै 8 मेन भन्यो भने के गर्नु पर्यो 8 मेन गर्नु पर्यो भने यसरी 5/2 * 8 गर्नु पर्यो 2 * 8 8 बोइज गर्नु पर्यो यति बोइज हुन्छ यो 2 4 जा 8 हुन्छ यहाँनिर यो गर्दा कति आयो 8 जना मान्छे बराबर चाहिँ कति हुने रहेछ 20 बोइज हुने रहेछ 8 मेन इक्वल्स टु 20 बोइज हो यसरी चाहिँ हामी के गर्छौं यसको यसरी चाहिँ यहाँनिर युनिटरी मेथड गरेर चाहिँ देखाएको छ नि जस्ट यसरी चाहिँ मैले सिधै एकैचोटी गरे 8 मेन भनेको 20 बोइज त्यही पनि सिधै थाहा भइहाल्छ नि दुई जना मान्छे बराबर चाहिँ 5 जना हुन्छ भनेपछि हामीले 8 जना मान्छेको पेयर बनायो भने 4 वटा मान्छेको पेयर बन्छ अनि 4 अनि 4 * 5 गर्दा 20 आउँछ त्यसरी सम्झिँदा नि भयो अथवा यसरी युनिटरी मेथड सम्झ्यो भने झन् बेस्ट वे भइहाल्यो। अब त्यसरी नै अब हामीले यहाँनिर मैले अर्को नेक्स्टमा चाहिँ के भनेको छ भन्दाखेरि वुमेनको दिएको छ भन्छ वुमेनको नि त्यही वेमा जानु पर्यो 2 वुमेन रिसिभ यहाँ भनेको छ नि त 2 वुमेन as much as 3 boys भनेको छ भन्छ 2 वुमेन रिसिभ as much as 3 boys भनेको 2 जना वुमेन इक्वल्स टु 3 boys हुने रहेछ भने त्यही यसको पनि त्यही वेमा जानु पर्यो युनिटरी मेथडमा के भन्छ 2 वुमेन इक्वल्स टु यहाँनिर 3 boys भइदियो यहाँनिर 3 boys भयो रे भयो भने यहाँ कति हुन्छ 1 वुमेन हुने कति हुन्छ 1 वुमेन भनेको चाहिँ यहाँनिर हुन्छ यो भनेको 3/2 बोइज भयो यो भनेको 3/2 बोइज भयो अनि यसरी नै हामीसँग कति जना छ वुमेन भनेको 12 जना रहेछ अनि 12 जना वुमेन भनेको 12 वुमेन इक्वल्स टु यो भनेको 3/2 इन्टु कति 12 जना वुमेनलाई चेन्ज गर्नुपर्ने इन्टु 12 बोइज भयो भने कति आयो काटिदाखेरि यो 6 आउँछ अनि 6 3 जा कति भयो 18 आयो भने यसरी 18 बोइज यसरी एक्जाम यसरी गर्दा पनि हुन्छ अब स्टेबली मिलाउन खोज्ने हो भने चाहिँ यसलाई सटिक फर्ममा लादा पनि भयो हैन यसरी चाहिँ हामीले के निकाल्न सक्छौं 12 वुमेन इक्वल्स टु 18 बोइज भयो भनेपछि एकैचोटी यो कन्सेप्ट चाहिँ यसरी आएको हैन यदि गरेपछि अब चाहिँ हाम्रो क्वेशन अनुसार चाहिँ जानु पर्यो अब यहाँ किन भन्दा एउटा फर्मेटमा लान सक्यो भने सल्भ गर्न सजिलो हुन्छ क्या अब त्यसरी नै के गर्नु पर्यो अब यहाँनिर अब 8 मेन्स 12 वुमेन 12 बोइज अनि 8 मेन 12 वुमेन 12 बोइज भनेको टोटल कति जना बोइज हुनेको 8 मेन भनेको 20 बोइज 20 प्लस 12 वुमेन भनेको कति छ 18 छ 18 बोइज प्लस अनि बाकी 12 बोइज इक्वल्स टु 50 बोइज भयो भनेपछि यसरी 50 बोइजको टोटल हेर्यो भने अब के गर्नु पर्यो यो सबैलाई यो डिभाइड गर्ने भनेपछि यो 250 भनेको कति हुन्छ यो 250 बोइजले पाउने हैन त यो सबै बोइजमा कन्भर्ट गर्ने बित्तिकै यहाँ क्वेशनले भनेको छ नि त यति टोटलले चाहिँ 8 मेन्स 12 वुमेन 12 बोइजले चाहिँ 250 पाउँछ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो यो सबैको ठाउँमा चाहिँ अब 50 राख्न पाइयो भनेपछि 50 बोय रिसिभ्स 250 भयो भनेपछि यति गरे भने के आउने हुन्छ एउटा बोयले चाहिँ कति पाउँछ भनेपछि कम पाउँछ नि त अघि जस्तै युनिटरी मेथड गरेर जस्तै थियो भने 250 डिभाइड बाइ 50 गर्दा 5 रुपैयाँ पाउने रहेछ भनेपछि यसरी चाहिँ हामीले के निकाल्न सक्छौं एउटा बोइजको निकाल्न सक्ने बित्तिकै अब क्वेशनले चाहिँ हामीलाई क्वेशनले के सोधेको छ यो सबैको निकाल्नु भनेको छ नि एउटा मेनले कति पाउँछ एउटा वुमेनले कति पाउँछ र एउटा बोयले कति पाउँछ भन्ने कुरा त्यो निकाल्नु भनेको क्वेशन अब यसमा चाहिँ हामीले सिंगल निकाल्नु हुनेछ नि त हैन त्यही भएर अगेन के गर्नु पर्यो अब हामीले क्वेशनले कन्डिसन दिएको छ नि त 2 मेन इक्वल्स टु 5 बोइज दिएको छ भनेपछि अब यसलाई यस्तो गर्न सकिन्छ नि त अब सिधै एउटा बोइजले 5 रुपैयाँ पाउँछ भने गरिसकेका छ हामीले
भनेदेखि वान म्यान भने चाहिँ कति आउँछ वान म्यान भनेको एकजना मान्छेले चाहिँ कम पाउँछ भनेको 5/2 बोइज आउँछ भन्छ के गर्न सक्छौँ यसमा हामीले कति पैसा पाउँछ भने हामीले यस्तो के गर्नु पर्यो 5/2 इन्टु बोइजले कति पाउँछ 5 रुपीज पाउँथ्यो आरएस 5 रुपीज यहाँनिर चाहिँ आरएस 5 भन्छ कति आउँछ यो 5 5 25 25 डिभाइड बाइ 2 गर्दा 12.5 आरएस यसरी चाहिँ हामीले के निकाल्छौँ यसरी चाहिँ एकजना मान्छेले निकाले जस्तै निकाल्नु पर्यो सेम त्यही प्रोसेसले यहाँनिर चाहिँ अब युनिटरी मेथड युज गरे हो कन्फ्युजन हुन्छ भने मैले गरेँ 1 man इक्वल्स टु 5/2 बोइज यो भनेको भ्यालु हाल्नु पर्यो 1 man रिसिभ्स आरएस यो भनेको 2.5 इन्टु अनि 1 बोइज गर्नु पर्यो 1 बोइजको प्राइस 5 रुपीज गर्दा 12.5 आरएस पायो त्यसरी नै हामीलाई 2 वुमेन्स इक्वल्स टु 3 बोइज भनेपछि 1 वुमेनले कति पाउँछ 3/2 बोइज आउँछ त्यो भनेको 1.5 बोइज भयो त्यो भनेको 1.5 इन्टु अब एकजनाले आउने बित्तिकै मल्टिप्लाई गर्ने भनेर अघि भनिसकेका छु मैले त्यो युनिटरी मेथड पहिला तिमीहरूले क्लास 9 10 मा पढिसकेको कुरा हो त्यसलाई इन्टु गर्दा कति आउँछ 7.5 आरएस आयो भनेपछि ल्याङ्ग्वेज अनुसार के भयो इच म्यान एन्ड इच वुमेन एन्ड बोय रिसिभ आरएस 12.75 7.5 र 5 रुपीज रेस्पेक्टिभली पाउँछ भनेपछि यसरी चाहिँ हामी के गर्छौँ त्यो क्वेसनमा भएको अनुसार एकजनाले कति पाउँछ भने हामीले डिभाइड गर्यौँ है यो चाहिँ एउटा प्याटर्नको न्युमेरिकल हो अर्को नेक्स्ट प्याटर्नको न्युमेरिकल छ यहाँ भनेको छ डिभाइड द सम एमङ ए बी एन्ड सी इन द प्रपोर्सन अफ देयर एज एजको प्रपोर्सन अनुसार भन्ने बित्तिकै यसलाई एजलाई नै रेसियो बनाउनु पर्यो हामीले हैन अनि गरिसके पछाडि मात्र अनि हामीले यो गरिसके पछाडि टोटल रेसियो निकाल्नु पर्यो अनि ए को शेयर चाहिँ योसँग कम्पेयरिङ गरेर के गर्ने अब यहाँनिर सम भनेर टोटल दिएकै छैन भन्ने त्यो टोटल समलाई एक्स सपोज गर्ने अनि एक्स को भ्यालु निकाल्ने अनि एक्स को भ्यालु निक्ले पछाडि त रिमेनिङ शेयर आइहाल्नै हाल्छ सो यहाँनिर चाहिँ हामीलाई क्वेसनले दिएको छ अब 10 एज अफ ए भनेको 10 दिएको छ एज अफ बी भनेको 12 दिएको छ र एज अफ सी भनेको 13 दिएको छ भनेपछि हामीलाई एजलाई चाहिँ प्रोपोर्सन गर्नु भनेको छ नि त प्रोपोर्सन टु देयर एजेस भनेको छ त्यही कारणले गर्दा के गर्नु पर्यो एजको रेसियो निकाल्नु पर्यो हामीले देयरफोर के गर्नु पर्यो रेसियो अफ देयर एज भनेको 12:10:12:13 भयो अब टोटल एज चाहियो हामीलाई टोटल एज भन्ने चाहिँ के गर्नुपर्छ हामीलाई रेसियो निकाल्न त त्यो जुन चाहिँ भ्यालु के हुन्छ अब जसको चाहिँ एजको पार्ट छ त्यसलाई डिभाइड बाइ टोटल एज गर्नुपर्छ अनि त्यसलाई टोटल सम पनि चाहिन्छ टोटल सम छैन त्यसलाई सपोज गर्छौँ हामी एकछिनमा अब टोटल रेसियो एड गर्नु पर्यो 10 + 12 + 13 भनेको 35 आयो अब यति आइसके पछाडि के गर्छौँ हामी यसमा चाहिँ अब टोटल सम कति छ डिभाइड गर्नुपर्ने सम छैन यहाँ क्वेसनमा त्यो भएर एक्स सपोज गर्यौँ भन्ने बित्तिकै अब यहाँ क्वेसनमा चाहिँ अब यहाँ हेल्प यो एक्स को भ्यालु निकाल्न यसको हेल्प लिने भने है 275 को हेल्प लिने अब त्यसको लागि चाहिँ रेसियो फर्मेसन गर्नु पर्यो नि कसको एकै शेयरको लागि रेसियो फर्मेसन गर्नु पर्यो जस्तै यहाँनिर के गर्नु पर्यो एजको शेयरको लागि चाहिँ क्वेसनले गिभन दिएको चाहिँ यो हो तर यहाँ क्वेसनले दिएको बाहेक चाहिँ हामीले फर्मुलाको प्याटर्नबाट गर्यो भने यस्तो हुन्छ नि त यहाँ एज शेयर गर्यो भने ए को शेयर गरेर लेख्नु पर्यो भने के लेख्छौँ हामी भन्दाखेरि ए को कति एज छ उसको ए को एज 10 छ यहाँनिर रेसियोको 10 छ यहाँनिर 10 डिभाइड बाइ कति हो उसको टोटल बाड्नु पर्ने 35 यहाँनिर 35 गर्छौँ अफ कसको टोटल प्रफिटको त्यहाँ एक्स को भनौँ यहाँ के छैन भने हामीले एक्स गरेका छौँ भनेपछि अगाडिको पार्टमा के गर्नु पर्यो यो भनेको एजको शेयर भनेको कति दिएको छ 275 यहाँनिर 275 गर्छौँ इक्वल्स टु यहाँनिर गर्नु पर्यो 10/35 इन्टु एक्स हुन्छ यहाँनिर भनेपछि के गर्नु पर्यो क्रस मल्टिप्लाई गर्नु पर्यो यो गरेर कति आउँछ 275 इन्टु 35 हुन्छ अनि डिभाइड बाइ यता आउँदा 10 हुन्छ यहाँनिर 10 हुन्छ इक्वल्स टु यसरी एक्स निस्किन्छ त्यही सेम प्याटर्नमा गर्ने हो यहाँ अब मल्टिप्लाई गर्ने डिभाइड गर्ने यसमा चाहिँ मैले यहाँनिर अलिकति यो 10/35 गर्दा यो अलिकति डिफ्रेन्ट देख्ला भनेर मैले यस्तो गर्थेँ अनि यो गर्दाखेरि ए को शेयर भनेको 275 इक्वल्स टु अनि यो 35 यता क्रस मल्टिप्लाई गरेर यता आएको अनि डिभाइड बाइ 10 तल जान्छ गर्दा यो 9625 यो मल्टिप्लाई गर्दा डिभाइड बाइ 10 हुन्छ र टोटल आरएस भनेको हाम्रो एक्स कति आयो 962.5 आयो भनेपछि ए को लागि त भयो नि ए को हेल्प लिएर हामीले टोटल एमाउन्ट निकाल्यौँ त टोटल सम निकाल्यौँ निकालिसकेपछि अब ए को पालो गर्नु पर्यो ए को पालो सकेपछि अब बी को लागि के निकाल्नु पर्यो टोटल शेयर निकाल्नु पर्यो बी ले कति युज गरेर छ सी ले कति शेयर युज गरेर छ हैन भनेपछि के गर्नु पर्यो यसमा
12 अब b को शेयर एज त 12 छ 12 डिभाइड बाइ टोटल 35 भयो 35 इन्टु 962.5 गर्नु पर्यो x को भ्यालु राखेको यसमा यो भनेको कति आयो RS 330 आयो सिमिलर वेमा के गर्नु पर्यो फेरि c को लागि पनि के गर्नु पर्यो c को रेशियो यो हेर्नु पर्यो है यो माथि भन्दा नि कुनै बेलामा काटेर आउन सक्छ त्यही भएर यहाँ यो रेशियोलाई चाहिँ केयर गर्ने यो भनेको कति आयो भनेको 13 गर्नु पर्यो 13 डिभाइड बाइ 35 इन्टु 962.5 त्यो भनेको कति आयो 13357.5 आयो अब यसरी चाहिँ हामीले के गर्न सक्छौं यसरी चाहिँ हामीले c को शेयर निकाले है सेम ए प्रोसेसले गरेको सायद कन्फ्युजन छ जस्तो लाग्दैन मलाई अनि त्यसरी नै अब हाम्रो अर्को न्यूमेरिकल छ योसँग रिलेटेड त्यस्तै खाले तर अलिकति प्याटर्न फरक छ यसमा जस्तै यहाँनिर के दिएको छ भन्दाखेरि जस्तै ए बी सी डी चाहिँ के दिएको छ पार्टनरशिप रहेछ जसमा चाहिँ के गरेछ भन्दाखेरि ए बी सी ले चाहिँ यति सब्स्क्राइब गरेर रहेछ भने यति चाहिँ इन्भेस्ट गरेर रहेछ ए ले चाहिँ 1/3 बी ले 1/4 सी ले 1/5 चाहिँ इन्भेस्ट गरेर रहेछ भने अब रेस्ट भन्ने बित्तिकै यो डी ले चाहिँ रेस्ट चाहिँ के गरेछ त्यसले चाहिँ इन्भेस्ट गरेर रहेछ हैन यो भन्नुको मिनिङ के बुझ्नु पर्यो भन्दाखेरि 1 को पार्टमा यो रेशियोमा चाहिँ हामीले जुन किसिमको चाहिँ 1/3 1/4 1/5 दिया छ नि त्यस्तो दिएको भने जहिले पनि हाम्रो टोटल इन्भेस्टमेन्ट भनेको 1 ले डिनोट गरिन्छ 1 भन्दा कम आउँछ नि सबै गर्दाखेरि टोटल गर्दा 1 आउँछ के 100% जस्तै 1 भनेको हैन अब त्यही भएर के गर्छौं हामीले यसमा चाहिँ पहिला फर्स्टमा गिवन लेख्छौं ए को ए ले कति सब्स्क्राइब गरेर छ 1/3 बी ले गरेर छ 1/4 सब्स्क्राइब गरेर छ अनि सी ले चाहिँ हाम्रो कति गरेर छ 1/5 गरेर छ भने डी को लागि सबट्र्याक्ट गर्नु पर्यो डी ले गर्दाखेरि 1 - 1/3 + 1/4 + 1/5 हुन्छ अब यसलाई चाहिँ एलसीएम लिनलाई चाहिँ सायद सिकाउनु पर्दैन होला मैले बुझिराख्नु होला सबैले यसलाई के गर्नु पर्यो यो एलसीएम लिएको चाहिँ यसरी लिएको यहाँ यस्तो गर्ने एन्ड 1 - अनि ब्र्याकेट गर्दाखेरि यो कति हुन्छ 3 4 5 3 4 5 को एलसीएम कति हुन्छ 3 4 5 एलसीएम कसैले जान्दैन नि यो 60 भयो यहाँ हैन 60 भएपछि कति हुन्छ यो 3 ले डिभाइड गर्नु पर्यो 60 लाई 20 आउँछ 20 गर्नु पर्यो 20 इन्टु 1 गर्दा 20 नै भइहाल्छ 4 ले गर्दाखेरि 15 आउँछ यहाँनिर अनि 5 ले गर्दा कति आउँछ 5 ले गर्दाखेरि चाहिँ 12 आउँछ अनि यो गर्दा कति आउँछ टोटलमा भनेको यो भनेको 1 - यसरी 47/60 आ अब सिम्पल कुरा यिनीहरु त बुझिराख्नु पर्छ जस्तो लाग्दैन मलाई अनि फेरि यहाँनिर 1 हुन्छ अनि यसलाई एलसीएम लिनु पर्यो मैले अहिले चाहिँ बुझाइदिए एलसीएम निकाल्नलाई यो भनेको 60 - 47 आउँछ डिभाइड बाइ 60 हुन्छ यो सबट्र्याक्ट गर्दा 13/60 आको यसरी चाहिँ के निकाल्छौं हामी रिमेनिङ पार्ट निकाल्छौं यो कुरालाई बिर्सिनु भएन अब त्यसरी नै अब हामीले के गर्नु यति निकालिसके पछाडी अब के गर्नु पर्यो हाउ शुड दे डिवाइड द प्रॉफिट अफ आरएस यो प्रॉफिट कति डिवाइड गर्छ भन्नुको मिनिङ डिवाइड भन्ने बित्तिकै अब यो पार्टमा चाहिँ रेशियो चाहियो हैन यो भन्दा अगाडिको पार्टमा चाहिँ हामीले जसरी गरे पनि अब यसमा के गर्नु पर्यो मेन कुरा भनेको अगाडि पार्टहरुमा चाहिँ गरेको मैले स्टार्टिङमा नै भनेको थिए जहिले पनि के गर्नु पर्यो रेशियोको पार्टमा ल्याउनु पर्यो डिवाइड भन्ने बित्तिकै हैन अब अघि जस्तै अब मेन र वुमेनको कन्डिसनमा चाहिँ मेन्स इक्वल्स टु बोइज को कन्डिसन वुमेन इक्वल्स टु बोइज दिया भएपछि त्यो कन्डिसनमा फरक हुन्थ्यो र यसमा चाहिँ रेशियो निकाल्नु पर्यो त रेशियो निकाल्दाखेरि के दिया छ हामीलाई यहाँ दिया छ 1 is to 1/3 is to 1/4 is to 1/5 is to 13/60 दिया छ भनेपछि यसलाई चाहिँ कसरी गर्ने भन्दा यो सबैलाई एलसीएम लिनु पहिला फर्स्टमा यो भनेको यो पार्टमै यो तीनटालाई एलसीएम लियो भने 60 आउँछ अगाडि हामीले यहाँ अघि मैले देखाउँदाखेरि 354 को 345 को 60 आउँछ भने यो पनि 60 नै भइहाल्छ 60 सँग 60 को रिलेसन के हुन्छ एलसीएम 60 नै त हुन्छ दुईटा सेम सेम भएपछि त्यही फर्मेसनमा के गर्नु पर्यो 60 आउँछ भनेपछि अब के गर्नु पर्यो 60 लाई सबैलाई मल्टिप्लाई गर्ने यो काम चाहिँ किन मल्टिप्लाई गरेको भन्दाखेरि यो मुनिको जुन डिनोमिनेटरमा भएको टर्म्सलाई चाहिँ हटाउनलाई मल्टिप्लाई गरेको एलसीएम लिएर क्रस मल्टिप्लाई गर्ने चाहिँ जसमा मुनिलाई हटाउने भएको कारणले गर्दा के गर्छौं हामी यसलाई चाहिँ डिभाइड मल्टिप्लाई गरे यो मल्टिप्लाई गर्दा कति आउँछ यहाँनिर 3 1 जा 3 यो भनेको 20 आउँछ अनि आउट अफ 4 1 जा 4 15 जा हुन्छ 5 1 जा 5 12 अनि यहाँ 60 60 क्यान्सल हुन्छ अनि कति आयो 13 आयो अब यसरी चाहिँ हामीले के गरे यो मुनिको डिनोमिनेटरलाई चाहिँ हटाउनलाई चाहिँ युज गरे हो जस्तै कता फिक्स्ड रेशियो होस् अब यसमा मल्टिप्लाइङ अल टर्म्स बाइ 60 गरे यसमा त्यही भएर यहाँ 20 is to अनि यहाँनिर 15 is to 12 is to 13
भनेपछि यसमा चाहिँ यो पार्ट कसको यो भनेको ए को पार्ट भयो हैन सम्झिनु पर्यो यो बी को पार्ट भयो यो सी को पार्ट भयो यो डी को पार्ट भयो अब यति रेशियो निकाल्ने बित्तिकै टोटल रेशियो चाहियो हामीलाई अब फर्मेटमा जानु पर्यो रेशियो निकालेपछि टोटल कति आयो भने रेशियो 60 आउँछ यो 60 आउँछ यहाँनिर 60 आयो सबै एड गर्दाखेरि अब यति गरेपछि अब के गर्नु पर्यो यो एमाउन्टको प्रॉफिटलाई के गर्नु पर्यो बाड्नु पर्यो बाड्नको लागि त के गर्नु पर्यो यहाँनिर प्रॉफिट यति भएपछि अब यहाँनिर ए को लागि यो भनिहाले मैले अघि नै ए को लागि बी को लागि सी को लागि डी को लागि भनेपछि रेशियो कति चाहिँ पाउँछ भन्ने किसिमको लागि के गर्नु पर्यो ए को लागि भयो भने 20 डिवाइड बाइ 60 20 को पार्ट यो भनेको ए को पार्ट डिवाइड बाइ टोटल 60 राख्नु पर्यो इन्टु 24600 गर्यो भने आरएस 8200 आउँछ अनि त्यही प्रोसेसले फेरि बी को लागि निकाल्नु पर्यो भने के गर्न सकिन्छ बी को लागि गर्नु पर्यो भने चाहिँ बी को भ्यालु कति आछ 15 यहाँ रेशियो 15 डिवाइड बाइ 60 इन्टु 24600 हुने भयो त्यही सिमिलर वेले फेरि सी को लागि निकाल्नु पर्यो भने के हुन्छ 12 डिवाइड बाइ 60 इन्टु 24600 भनेको आरएस 4920 आउँछ र डी को लागि यसरी निकाल्न सकिन्छ सेम त्यही प्रोसेसले 13 के गर्नु पर्यो 14 डिवाइड बाइ 60 इन्टु 24600 गर्दा 5340 आयो यसरी चाहिँ हामीले के निकाल्छौं भन्दाखेरि यो प्रॉफिटलाई चाहिँ डिवाइड गर्छौं यो रेशियोको आधारमा अब सिमिलरली अब अर्को क्वेशन छ जस्तै अर्को क्वेशनमा चाहिँ जस्तै एबीसी इन्टर इन अ पार्टनरशिप अफ आरएस 50000 भनेपछि ए ले चाहिँ 50000 इन्भेस्ट गराएको छ बी ले चाहिँ हाम्रो कति गराएको छ 65000 गराएको छ अनि सी ले चाहिँ के गराएको छ भन्दाखेरि 80000 चाहिँ इन्भेस्ट गराएको छ अनि द बिजनेस यील्ड अ टोटल अमाउन्ट अफ प्रॉफिट आरएस 2,52,000 and if amount of Rs 1500 per month is paid out of these profit towards the rent of the business premises भनेको बिजनेसमा यो दिन जुन गरेको काम हुन्छ नि बिजनेस गरेको बापतको जुन भाडा तिर्नु पर्यो नि त काम गरेको ठाउँ कुनै बिजनेस चाहिँ कुनै ठाउँमा भाडामा लिएको छ भने त्यो बेलामा के गर्छौं हामीले त्यसको बिजनेसको रेन्ट तिर्नु पर्यो भन्नेबित्तिकै अब हामीले त त्यो आफ्नो गोजीबाट झिकेर त दिदैन एबीसी ले त्यसले कहाँबाट गर्छ जतिबाट कमाई भएको छ त्यो कमाई भएको मध्येबाट चाहिँ त्यसलाई के गर्छ रेन्ट चाहिँ पे गरिदिन्छ अनि पे गरे पछाडी चाहिँ अनि त्यसको रिमेनिङ पार्ट चाहिँ प्रॉफिटको रूपमा बाड्ने जहिले त्यो कुराको चाहिँ सम्झिराख्नु पर्यो हैन त्यसैले रेन्ट तिर्नु पर्यो स्यालेरी गर्नु पर्यो कमिसन तिर्नु पर्यो भने त्यही जुनबाट प्रॉफिट हुन्छ त्यही प्रॉफिट भएकोबाट त तिर्ने हो त्यसरी नै अब हाम्रो यहाँ सोलुसन गिवन भयो जस्तै यहाँनिर रेशियो अब पहिला फर्स्टमा रेशियो निकाल्नु पर्यो हैन अब के गर्नु पर्यो रेशियो त चाहियो यहाँ इन्भेस्टमेन्ट दिने बित्तिकै चाहे एज को फर्ममा अगाडिको हामीले एज को फर्ममा रेशियो निकाल्यौं अब इन्भेस्टमेन्टको फर्ममा दिएछ नि इन्भेस्टमेन्टबाटै गर्नु यो भने कति आउँछ यो ए को इन्भेस्टमेन्ट 50000 65000 80000 यो गर्दाखेरि चाहिँ के हुन्छ यो डिवाइड गर्दाखेरि यो काट्ने तरिका चाहिँ यो सबैमा चाहिँ तीनटा सबैमा काट्न पाइयो यो सेम भयो निकाले कसरी हो नबुझ्ने बुझेन भने चाहिँ बुझाउन खोजे मैले अब सबैलाई 5 ले म डिवाइड गरेर त सबैलाई 5 10 जा 50 यो भनेको मल्टिप्लाई गरेर 5 13 जा अनि भनेको 5 16 जा 5 6 1 जा 5 1 जा 5 यहाँ 3 हुन्छ 3 0 30 हुन्छ अनि 5 6 जा 30 तर यसरी चाहिँ आको हो हरेक रेशियोमा चाहिँ कन्फ्युज हुनु भयो त्यो कुनै बेलामा इन्भेस्टमेन्ट दियो भने ठुलो देख्दा यसरी गर्ने अब यसरी गरेपछि हाम्रो क्वेशनमा टोटल रेशियो त चाहियो यो सबै एड गर्नु पर्यो 10 + 13 + 60 अब यति गरेपछि अब हामीलाई क्वेशनले दिएको टोटल प्रॉफिट चाहिँ 252 दिएको छ अब यहाँबाट रेन्ट दिएको छ नि त यो भनेको त मन्थली रेन्ट हो नि त भनेपछि हामीलाई प्रॉफिट बाड्ने भनेको त के हो इयरली बाड्या छ यसमा अब यहाँ क्वेशनले के भनेको छ नि इयरली बाड्या हो यो हैन हरेक कुराको प्रॉफिट चाहिँ कहिले चेक गरिन्छ भन्दाखेरि 1 इयरमा चेक गरिन्छ त्यही भएर के गर्नु पर्यो यो चाहिँ 1 इयर को प्रॉफिट त्यही भएर हामीले रेन्ट पनि कति गर्नुपर्छ 1 वर्षको निकाल्नु पर्यो 18000 अनि त्यति गरेपछि के गर्नु पर्यो रिमेनिङ प्रॉफिट भने अघि भने नि मैले भाडा तिर्ने भनेको त्यहीबाट तिर्ने भएपछि त्यो घटाउनु पर्यो भनेपछि 2,50,000 बाट चाहिँ 52,000 बाट चाहिँ 18,000 घटायो भने कति आउँछ 2,34,000 आउँछ यो चाहिँ प्रॉफिट हो अब चाहिँ यो रेशियोको आधारमा चाहिँ के गर्नु पर्यो यो प्रॉफिटलाई बाड्नु पर्यो भनेपछि ए को शेयर कति हुनु भयो र त यहाँनिर चाहिँ अब ए को शेयर भनेको चाहिँ 10 यहाँनिर ए भनेको 10 छ 10/39 इन्टु 234,000 गर्दा 60,000 आउँछ अनि बी को शेयर को आधारमा गरायो भने कति आउँछ 13 डिवाइड बाइ 39 यहाँ 13 बी भनेको यो ए बी सी हो यो है यो बुझ्नु पर्यो
यसमा चाहिँ यो भनेको ए हो, यो बी ले डिस्ट्रिब्युट कन्ट्रिब्युट गरेको रेशियो, यो सी ले कन्ट्रिब्युट गरेको रेशियो। भनेपछि अब बी को लागि निकाल्नु पर्यो त्यही प्रोसेसले। बी भनेको 13/39 इन्टु टोटल प्रफिट भनेको कति छ रिमेनिङ प्रफिटमा 23400 बाट 78,000 आयो। र सी को लागि कति आउँछ? सी को लागि भनेको 16/39 इन्टु 234,000 गर्दाखेरि कति आयो? 96,000। र यसरी चाहिँ हामीले के गर्छौं भन्दाखेरि कति एमाउन्टमा चाहिँ त्यसको प्रफिट चाहिँ डिस्ट्रिब्युट हुन्छ भनेर इच शेयरमा चाहिँ यसरी निकाल्न सक्छौं। भनेपछि यो कुरामा चाहिँ अघिको क्वेशन भन्दा अलिकति फरक चाहिँ के आइदियो भन्दाखेरि यहाँ मन्थली स्यालेरीको कुरा आयो, यो सरी मन्थली रेन्टको कुरा आयो। रेन्ट घटाउनु पर्ने रहेछ भन्ने कुरा अलिकति कन्सेप्ट राख्नु पर्यो यसमा। अब त्यसैले अर्को न्युमेरिकल छ यसमा। अर्कोमा चाहिँ के भनेको छ भन्दाखेरि एबीसी चाहिँ इन्गेज इन अ ट्रेडमा चाहिँ इन्गेज भएर छ, जसमा चाहिँ ए बिङ द वर्किङ पार्टनर्स हैन। ए ले चाहिँ के गराएको छ यसमा चाहिँ यो एबीसी त वर्किङ पार्टनर्स भयो, जसमा चाहिँ सी अर ही रिसिभ 10% अफ प्रफिट। भनेपछि यसमा चाहिँ ए बिङ द वर्किङ पार्टनर्स अनि सी अर ही रिसिभ 10% प्रफिट। उसले चाहिँ 10% प्रफिट पाउने रहेछ हैन। द रिमेनिङ बिङ द डिभिडेन्ड। भनेपछि अब जुन प्रफिट पाउँछ त्यसको 10% चाहिँ त्यसको जुन प्रफिटबाट जुन उसले रिसिभ गर्छ नि एमाउन्ट, त्यो बाँकी पछाडिको चाहिँ उसको के हो? त्यो चाहिँ हामीले बाड्ने हो, त्यो एबीसी बीचमा बाड्ने। अनि त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि ए गेट्स चाहिँ 32,500 एज हिज अर हर शेयर अफ प्रफिट। त्यो शेयर अफ प्रफिट भित्रबाट चाहिँ अनि टोटल यति पाएर उसले ए ले भन्दा भन्यो भने बी र सी को निकाल्नु भनेको छ। यसमा चाहिँ अब पर्सेन्टको कुरा आयो कि यहाँनिर अलिकति डिफ्रेन्ट क्वेशनको प्याटर्न चाहिँ यहाँ पर्सेन्टले देखायो हैन। अब उसको सोल्युसन गरौँ। गिवन गरेछ र त्यसमा लेट प्रफिट बी एक्स भनेको यहाँ प्रफिट एमाउन्ट दिएको छैन नि त, टोटल कति दिएको छ, कति चाहिँ एमाउन्ट प्रफिट भएको छ थाहा छैन, त्यही भएर एक्स सपोज गरे। अनि त्यसरी एज रिम्युनरेसन भनेको यसको चाहिँ ए को स्यालेरी है। यो रिम्युनरेसन भनेको यसको स्यालेरीमा चाहिँ 10% अफ एक्स भनेको 10/100 इन्टु एक्स भनेको x/10 आइहाल्यो। भनेपछि अब टोटलमा चाहिँ हामीसँग एक्स प्रफिट थियो, जसमा चाहिँ यो रिम्युनरेसनमा चाहिँ x/10 रुपीज चाहिँ हामीले के गर्दा इन्भेस्ट गरेछ, कति के भन्छ त्यति खर्च हुन्छ भने अब कति बाँकी हुन्छ भने योबाट घटाउनु पर्यो यो पार्ट। भनेपछि के गर्नु पर्यो? रिमेनिङ प्रफिट भनेको x/10 गर्नु पर्यो। त्यो भनेको एलसीएम लियो भने कति आउँछ? यहाँ मुनि 1 हुन्छ अनि 10 ले मल्टिप्लाई गर्नु पर्यो। 10x माइनस x यो भनेको 9x/10। यसरी यो चाहिँ कति? यो पार्ट चाहिँ अब प्रफिट हो, यति चाहिँ डिभाइड गर्नु पर्यो के अब यो रेशियो बेसमा। भनेपछि गिवन रेशियो दिएको छ हामीलाई, कति दिएको छ गिवन रेशियो? 4:5:7। टोटल रेशियो भनेको चाहिँ 4 + 5 + 7 भनेको 16 आइदियो। भनेपछि अब के गर्नु पर्यो? त्यही अनुसार चाहिँ अब ए को शेयर चाहिँ कति गरेछ? 32,500 दिएको छ। भनेपछि यसमा सी को यसको हेल्प लिएर चाहिँ हामी एक्स को निकाल्ने भ्यालु निकाल्ने हो कि जस्तै यो जस्तै ए दिएको छ त्यही भएर ए को हेल्प लिएर हामीले अगाडि नै गरिसकेका छ एक्स को भ्यालु निकाल्न, यहाँ पनि त्यही गर्ने हो। भनेपछि अब यहाँ चाहिँ कुरा के सम्झिनु पर्यो भन्दाखेरि सी गेट्स भनेको यो प्रफिट सहितको शेयर सहित चाहिँ उसले यति पाउँछ भन्नुको मिनिङ उसले शेयर पनि पाउँछ प्लस उसको स्यालेरी पनि हुन्छ के त्यसमा। टोटल गरेर चाहिँ उसले त्यति पाउँछ भने इफ ए गेट्स भनेको छ नि त टोटलमा चाहिँ उसको स्यालेरी सहित भने यहाँ 10% स्यालेरी पनि एड भएको छ भन्ने कुरा बुझ्नु पर्यो यसमा है। अनि एज इज हर शेयर अफ प्रफिट भनेपछि टोटल गरेर चाहिँ यति पायो। अब यति गरेपछि के गर्नु पर्यो यसमा? ए को पार्ट भनेको 32500 इक्वल्स टु यो 9 4 36 हुन्छ। 36x डिभाइड बाइ 16 इन्टु 10 गर्दा कति आयो? 160 आयो। अब यति गरेपछि के भने यो पार्ट यो भइहाल्यो अनि 36/160 अनि प्लस कति आउँछ? एलसीएम लिँदाखेरि यो 10 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? डिभाइड 10 ले चाहिँ 160 ले डिभाइड गर्दा 16 आउँछ अनि 16 इन्टु x भयो। अनि यो पार्टमा के गर्यौं हामीले? यता क्रस मल्टिप्लाई गर्दा 160 र यता भयो इक्वल्स टु यो दुईटा एड गर्दा 52x भयो। अनि भनेको यो मल्टिप्लाई गर्दा 520000 आयो डिभाइड बाइ 52। अनि त्यसरी गर्दाखेरि चाहिँ x को भ्यालु चाहिँ कति आयो? 1 लाख आयो। हाम्रो मेन टार्गेट नै x को भ्यालु निकाल्नु हो। x को भ्यालु आउने बित्तिकै त हाम्रो अब b को रेशियो भनेको 5 दिएको छ। 5/16 इन्टु 1 लाख गरेपछि b को आइहाल्छ। c को निकाल्नु पर्यो भने 7/16 इन्टु 1 लाख गर्नु पर्यो। सल्भ भइहाल्यो यहाँनिर। भनेपछि b को लागि के गर्नु पर्यो? 5/16 गर्नु पर्यो इन्टु अनि यसको टोटल हाम्रो इन्भेस्टमेन्ट कति छ यहाँनिर? रिमेनिङ इन्भेस्टमेन्ट अथवा रिमेनिङ प्रफिटबाट चाहिँ के गर्नु पर्यो? हामीले पार्ने हो। भनेपछि 9x/10 भयो। त्यो भनेको 9 5 45 इन्टु x को भ्यालु 1 लाख राख्यौँ यहाँ हामीले अनि डिभाइड बाइ 160 गर्दाखेरि आरएस यति आयो 28,125 रुपैयाँ चाहिँ बीले पाउने रहेछ।
C ले पाउनको लागि C को लागि यहाँ 7 छ 7 divided by 16 into 9x by 10 भयो त्यो गर्दा 63 into 1 लाख divided by 160 भयो इक्वल्स टु गर्दाखेरि चाहिँ 39,375 यसरी आउने रहेछ यो प्रोसेसमा है अब नेक्स्ट त्यस्तै इक्जाम्पल छ है यसमा चाहिँ अब जस्तै विनोद एन्ड रमेश इन्टर इन अ पार्टनरशिप इन्भेस्टिङ आरएस कति आछ यसमा 10,000 विनोदले 10,000 इन्भेस्ट गराएर छ रमेशले 7,500 गराएर छ भने दे पास्ड एन एग्रीमेन्ट दैट आफ्टर चार्जिङ 6% इन्ट्रेस्ट अन देयर रेस्पेक्टिभ क्यापिटल्स भनेको यसमा चार्जेस गर्ने बित्तिकै अब बुझ्नु पर्ने के कुरा भन्दाखेरि आफूले जुन क्यापिटल इन्भेस्ट गरेछ त्यसमा चाहिँ 6% को तिनीहरुले छुट्टै के गर्नु पर्ने इन्ट्रेस्ट त चाहिने रहेछ भनेपछि 10,000 जसले इन्भेस्ट गरेछ 10,000 इन्भेस्ट गर्नेले अलिकति बढी पाउला अनि 7,500 गर्नेले अलिक कम पाउला भन्ने बित्तिकै अब प्रॉफिट चाहिँ जुन प्रॉफिट टोटल प्रॉफिट आउँछ त्यो प्रॉफिटमा पहिला फर्स्टमा आफ्नो इन्ट्रेस्ट लिएर मात्र बाँडिन्छ त्यसले प्रॉफिट टोटलमा बाँडिदैन अघि क्वेशनको प्याटर्नमा फरक भयो अहिलेकोमा चाहिँ हाम्रो के भइदियो भन्दाखेरि टोटल स्यालेरीमा चाहिँ के गरे त्यो जुन स्यालेरी ल्याएछ त्यो स्यालेरीलाई चाहिँ अनि छुट्टै घटाएर मात्रै हामीले बाँडेको थियो भने त्यही प्रोसेसले यसमा चाहिँ इन्ट्रेस्ट भनेपछि जसले इन्भेस्ट गरेछ त्यसलाई चाहिँ इन्ट्रेस्टले घटाएर चाहिँ मात्रै अनडिभाइड गर्नुपर्छ है त्यो बुझ्नु पर्यो अनि द ब्यालेन्स अफ द प्रॉफिट इफ एनी शुड बी शेयर्ड इक्वली अनि यहाँ भने चाहिँ यो इक्वली चाहिँ नबिर्सिनु जुन कुरा चाहिँ जति त्यो शेयर आफ्नो इन्ट्रेस्ट लिइसकेपछि चाहिँ जुन शेयर आउँछ नि त्यो शेयरलाई चाहिँ इक्वली बाँड्ने भनेको छ प्रॉफिटलाई शेयरको प्रॉफिट सरी जुन कुरा चाहिँ प्रॉफिट भएको हुन्छ आफ्नो इन्ट्रेस्ट लिइसकेपछि बराबर बाँड्ने जतिजना मान्छे छ जतिजना इन्भेस्टर छ त्यतिलाई नै भनेपछि उसले चाहिँ कति त्यहाँ चाहिँ कति बारे चाहिँ द शेयर अफ द इच पार्टनर इफ द बिजनेस मेक अ प्रॉफिट अब यो एउटा पार्टनरले हरेक पार्टनरले कति कति चाहिँ प्रॉफिट पाउँछ त्यो निकाल्नु भनेको छ जसमा चाहिँ टोटल प्रॉफिट 6400 भनेको छ भने बित्तिकै पहिला फर्स्टमा गिवन लेख्नु पर्यो विनोदको इन्ट्रेस्ट कति भनेको छ 6% अफ 10,000 यो गर्दाखेरि कति आयो 600 रुपैयाँ उले इन्ट्रेस्टको रूपमा 600 पाउने रहेछ त्यसैले रमेशले कति पाउने रहेछ 6% अफ उसको आफ्नै एमाउन्टको 7,500 को भनेपछि कति आउँछ 450 आउने रहेछ भनेपछि टोटल प्रॉफिटमा चाहिँ पहिला फर्स्ट यिनीहरुले चाहिँ के गर्नु पर्यो हामीले सबट्र्याक्ट गर्नु पर्यो अहिले पछि अब भनेपछि टोटल प्रॉफिट हाम्रो 6400 भनेको छ अनि प्रॉफिट टु बी डिवाइडेड भनेको आरएस कति राख्नु पर्यो 6400 सरी माइनस अनि यो पार्ट 600 माइनस 450 गर्नु पर्यो त्यो गर्दा कति आयो भन्दाखेरि यसमा आरएस 5350 आयो which is to be divided equally divide गर्नु भनेको छ नि त त्यही भएर इक्वली लेख्ने अब each will get कति आउँछ 1/2 of 5350 भनेपछि यति रुपैयाँ चाहिँ तिनीहरुले टोटल प्रॉफिट पाउने रहेछ हैन टोटल प्रॉफिट बाडे पछाडीको पार्टमा विनोद र रमेशले पाउने भनेपछि अब टोटल चाहिँ कति पाउँछ त विनोदले अब शेयर प्रॉफिट भनेको पहिला फर्स्टमा 2675 त पर्ने नै भयो प्लस आफ्नो इन्ट्रेस्ट 600 रुपैयाँ गर्दाखेरि चाहिँ 3275 पाउने रहेछ अनि तपाईं रमेशले पाउने शेयरको प्रॉफिट भनेको कति रहेछ टोटल भनेको टोटल एमाउन्ट भनेको चाहिँ पहिला पार्टमा त यो 2675 त सेम नै पाउने भयो प्लस आफ्नो इन्ट्रेस्ट एमाउन्ट 450 यो भनेको कति आउने रहेछ 3125 यसरी चाहिँ हामी के गर्छौं यसको यो न्यूमेरिकल गर्ने प्याटर्न चाहिँ यो भयो यसको लागि चाहिँ यो प्याटर्नले गर्न सकिन्छ अब यसरी नै अब नेक्स्ट एक्जाम्पल छ यसको योसँग रिलेटेड एक्जाम्पल अर्कै खाली एक्जाम्पल छ अलिकति डिफरेन्ट छ यो चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ अब के हो भन्दाखेरि यहाँ दिएको छ एबीसी फर्म अ पार्टनरशिप टु कन्डक्ट द बिजनेस जसमा चाहिँ के गराएर छ भने दे इन्भेस्ट 56,000 अफ व्हिच 1/7 इज इन्भेस्टेड बाइ ए यो भनेको इन्भेस्ट गरेको यो टोटलमा चाहिँ 1/7 पार्ट चाहिँ ए ले इन्भेस्ट गराएर छ 2/7 पार्ट चाहिँ बी ले इन्भेस्ट गराएर छ अनि चाहिँ 4/7 पार्ट चाहिँ कसले इन्भेस्ट गराएर छ सी ले इन्भेस्ट गराएर छ अनि भनेको छ एट द एन्ड अफ द फर्स्ट इयर देयर ग्रोस प्रॉफिट वेयर आरएस 83,400 ग्रोस प्रॉफिट टोटल प्रॉफिट यति भएको रहेछ भनेपछि जसमा चाहिँ यहाँ एक्सपेन्सेस घटाउनु भयो एक्सपेन्सेस यति भएको छ भने चाहिँ अब यो प्रॉफिट त यो ए प्रॉफिटबाट त खाने हो एक्सपेन्सेस गरेर खर्च गर्ने यहीबाट हो यो घटाउनु पर्ने रहेछ भने बुझ्नु पर्यो अनि इफ इच पार्टनर रिसिभ 6% इन्ट्रेस्ट इन इन्ट्रेस्ट अन हिज इन्भेस्टमेन्ट भनेपछि अब यसको पहिला फर्स्ट इन्भेस्टमेन्ट पनि निकाल्नु परेन हैन यसको 6% पनि निकाल्नु पर्यो अनि निकालेपछि मात्रै अब यो एक्सपेन्सेस पनि घटाउनु पर्यो इन्ट्रेस्ट पनि घटाएर मात्रै अघिको जस्तै यो भन्दा अगाडिको एक्जाम्पल गरे जस्तै त्यसको अनि रिमेनिङ पार्ट प्रॉफिटमा चाहिँ डिभाइड गर्ने शेयरहरु हैन त्यो बुझ्नु पर्यो पहिला फर्स्टमै आन्सर सोलुसन गिवन गरौँ
गिभन के दिएको छ यहाँ एज को इन्भेस्टमेन्ट कति दिएको छ 1/7 पार्ट अफ कति 56,000 भनेको 8,000 इन्भेस्ट गराएको छ ए ले बी ले इन्भेस्ट गरेको भने कति छ यो भनेको 2/7 इन्टु 56 भनेपछि के गराएको छ यो भनेको चाहिँ 16,000 चाहिँ बी ले इन्भेस्ट गराएको छ अनि सी ले गरेको भनेको 4/7 अफ 56,000 त्यो भनेको 32,000 भनेपछि इन्भेस्ट आउने बित्तिकै अब हामीले के गर्नु पर्यो रेशियो निकाल्नु पर्यो रेशियो अब यो इन्भेस्ट टोटल आफूले गरे इन्भेस्ट कति छ त्यति गरेपछि त्यहाँबाट चाहिँ हामी के निकाल्न सक्छौं त्यहाँ चाहिँ इन्भेस्ट निकाल्न सक्छौं कति इन्भेस्ट गराएको छौं भनेर है त्यो गर्यो भने के आउँछ यसरी निकाल्नु पर्यो अब देन यो त एनुअल ग्रोथ त यहाँ ग्रोस प्रॉफिट भनेर दिएको छ 83,400 दिएको छ अनि एक्सपेन्सेस भनेर दिएको छ 13,400 दिएको छ भनेपछि यहाँनिर इन्ट्रेस्ट अब ए को इन्ट्रेस्ट निकाल्नु पर्यो ए को इन्ट्रेस्ट कति निकाल्नु पर्यो यसको 6% अफ 8,000 त्यो गर्दा 480 आउँछ अनि बी को इन्ट्रेस्ट निकाल्नु पर्यो 6% अफ 16,000 त्यो भनेको 6/100 इन्टु 16,000 भनेको 960 आयो र अनि सी को चाहिँ इन्भेस्ट कति आछ 6% अफ 32,000 त्यो भनेको त्यहाँ 1920 आयो भनेपछि अब हामीले रिमेनिङ प्रॉफिट भनेको अघि भनिसकेको छु मैले जुन इन्ट्रेस्ट घटाउनु पर्यो अब यहाँनिर 83000 माइनस यहाँबाट भनेको यो एक्सपेन्सेस पनि घटाउनु पर्यो माइनस यो हरेकको इन्ट्रेस्ट यही 960 अनि यो 1920 यो सबै गरेपछि मात्रै अनि रिमेनिङ पैसा मात्रै बाड्ने इक्वली बाड्ने भनेको छ यसमा यहाँ बुझ्नु है कहाँनिर चाहिँ इक्वली यहाँनिर चाहिँ शेयर चाहिँ इक्वली बाड्ने भनेको छ त्यही भएर इक्वली बाड्ने पर्यो हैन अब यसको लागि चाहिँ अब अघि मैले जुन रेशियो निकाल्नु पर्ने भनेको थिएँ नि हैन त्यो रेशियो चाहिँ पछि निकाल्दा पनि हुन्छ है एकछिन पछाडी अब यसमा के गर्नु पर्यो यसमा नम्बर अफ प्रॉफिट दिएको इक्वली बाड्ने भनेबित्तिकै कति जना पार्टनर छ 3 जना पार्टनर छ त्यही भएर डिभाइड बाइ 3 गरेको त्यो गर्दा 22,213 हैन भनेपछि अब टोटल कति टोटल शेयर कति पाउने भयो ए ले सरी यसमा त रेशियो निकाल्नु पर्दैन रहेछ यसमा चाहिँ जस्ट टोटल कति पाउने भनेबित्तिकै यसमा आफ्नो इन्ट्रेस्ट प्लस इक्वली भनेर चाहिँ त्यही भएर नपरेको इक्वली नभनेको भए चाहिँ रेशियो निकाल्नु पर्थ्यो यहाँ क्वेशनले इक्वली भनेको छ त्यही भएर चाहिँ हामीले रेशियो निकालेनौँ यसको लागि क्वेशनमा इक्वली नभएको कन्डिसन भएको भए हामीले के गर्नु पर्थ्यो यो इन्भेस्टमेन्ट दिएको छ नि जुन 8,000 16,000 32,000 को रेशियो निकालेर टोटल रेशियो निकालेर अनि त्यसपछि मात्र अनि के गर्थ्यौं हामीले यो प्रॉफिटलाई चाहिँ हामीले डिभाइड गर्थ्यौं तर यसमा चाहिँ इक्वली भनेको छ इक्वली भन्यो भने चाहिँ रेशियो निकाल्नु पर्दैन त्यो बुझ्नु पर्यो ए ले पाउने भनेको यो प्लस अनि उसको इन्ट्रेस्ट त्यसरी नै बी ले पाउने भनेको यो शेयर त सेम नै पाइहाल्छ शेयर प्लस अनि उसले पाएको इन्ट्रेस्ट 960 राख्नु पर्यो अनि यति अमाउन्ट चाहिँ बी ले पाउँछ सरी यो ए लेखेर चाहिँ यसमा यो बी ले पाउने अमाउन्ट यो चाहिँ बी ले पाउँछ यो चाहिँ बी को शेयर को अमाउन्ट हो त्यो अनि त्यस सिमिलरली सी ले पाउने यहाँ पनि ए भएछ सरी यो चाहिँ सी ले पाउने है यो चाहिँ सी ले पाउने शेयर चाहिँ कति रहेछ यो भनेको 22213.33 भनेको सबैले पाउने इक्वल सेट प्लस 1920 भनेको उसको इन्ट्रेस्ट भइहाल्यो यसरी चाहिँ हामी के गर्छौं हामीले हरेकको चाहिँ शेयर को अमाउन्ट निकाल्यौं अब त्यसरी नै अर्को एक्जाम्पल छ अर्को एक्जाम्पलमा चाहिँ के भनेको छ भन्दाखेरि ए बी वेयर द पार्टनर्स इन अ म्यानुफ्याक्चरिङ कन्सर्न हैन म्यानुफ्याक्चरिङ गर्ने ठाउँमा चाहिँ 3 जना ए बी दुईटा चाहिँ पार्टनर रहेछ जसमा चाहिँ सी वाज एडमिटेड एज अ पार्टनर टु हुम ए एग्रीड टु गिभ टु अ 2/19 अफ हिज शेयर भनेपछि पहिला फर्स्टमा ए र बी ले पार्टनरशिप गराएको थियो म्यानुफ्याक्चरिङ कन्सर्नमा भनेपछि पहिला अनि त्यसबाट चाहिँ यो सी ले चाहिँ के गरेर रहेछ सी लाई चाहिँ यति अमाउन्ट चाहिँ ए ले बेचा रहेछ शेयर बी ले चाहिँ कति 3/19 शेयर बेचा रहेछ रे भनेपछि when the profit were divided सी गट आरएस यति भनेको छ भन्ने बित्तिकै अब पहिला बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि यो कन्डिसनबाट चाहिँ गिवन कन्डिसन लेखेर सी को नि के निकाल्नु पर्यो शेयर को कति पर्सेन्ट निकाल्नु पर्यो रेशियो निकाल्नु पर्यो अनि सी को हेल्प लिएर चाहिँ हामी अनि टोटल अमाउन्ट कति प्रॉफिट भएको रहेछ त्यो निकाल्छौं अनि मात्र ए र बी को रेशियो निकाल्छौं प्रॉफिट निकाल्छौं कति पाउने रहेछ त्यस्तै यहाँ गिवन दिया छ it gave
2/19 अफ इट्स सेयर टु दी सी, सीलाई दिएको छ यसले। अनि रिमेनिङ कति छ एसँग अब भनेपछि जहिले नै यो रेसियोमा छ भने 1 बाट घटाउनु पर्छ भनेको छु मैले, बाईमा छ भने चाहिँ यो पार्टमा यसले कति बाँकी छ भनेपछि 1/2/19 इक्वल्स टु 19/2/19 यो भनेको 17/19 भयो। त्यही वेले चाहिँ अब फेरि बी को लागि नि बीले चाहिँ फेरि के गरेछ, सीलाई चाहिँ 3/19 दिएको छ भने बी को पार्ट भने त्यही पार्ट 1 - 3/19 यो भनेको 19 - 3/19 भयो, यो भनेको 16/19 भनेपछि बी सँग अब यति पार्ट बाँकी छ, ए सँग यति पार्ट बाँकी छ भनेपछि अब सी ले कति पायो भन्दाखेरि यो दुईटा त जोड्नु पर्यो नि त, सी ले पाएको यो पार्ट र यो पार्ट हो नि त, त्यही भएर 2/19 प्लस 3/19 यो दुईटा जोड्यो भने कति आउँछ, 2 + 3 भनेको यो मुनि मुनि 19 भएर दुईटा एड गर्नु पर्यो, त्यो भनेको 5 आयो, 5 = 5/19 भयो भनेपछि सी को चाहिँ यति पार्ट भयो। अब भनेपछि अब क्वेसनले भने अनुसार के गर्नु पर्यो, अब रेसियो अफ सेयर निकाल्नु पर्यो भनेपछि कसरी निकाल्ने, यो पार्टलाई केयर गर्नु पर्यो यहाँनिर, यो भनेको 7/19 ए को अनि इज टु 16/19 बी को, अनि यो गर्दाखेरि अब के गर्नु पर्यो, यो सबैमा चाहिँ 19 19 19 छ नि, त्यही भएर यो सबैलाई मल्टिप्लाई बाइ 19 गरे यहाँनिर, ए मल्टिप्लाई गरेर काटेको भन्दा नि हुन्छ, सिधै सिधै काट्दा पनि केही फरक चाहिँ पर्दैन, र बुझ्नलाई चाहिँ के बुझ्नु पर्यो, सबैमा इक्वल चाहिँ रेसियो छ भने के गर्न सकिन्छ हामी, यसमा चाहिँ हामीले यसरी चाहिँ यो पार्ट काट्न मिल्छ, यो पार्ट यो सबैमा, दुईटामा चाहिँ पाइँदैन, सबैमा काट्न पाइयो, सबैमा छ भने 7/16 = 5 आइहाल्यो, यो रेसियो आयो भनेपछि रेसियो आउने बित्तिकै के गर्नु पर्यो, टोटल रेसियो कति छ निकाल्नु पर्यो, सबै एड गर्दा 38 हुन्छ। यो किन निकालेको हो भन्दाखेरि हामीलाई यहाँ भ्यालु दिएको छ नि त 6 को, सी को कति अमाउन्ट चाहिँ उसले पाएको छ भनेर, त्यही भएर चाहिँ भनेपछि टोटल प्रफिट दिएको छैन नि त, हामीले अघि नै भनिसकेको छु मैले, क्वेसनमा के गर्नु, टोटल प्रफिट दिएको छैन भने एक्स सपोज गरिदिनु पर्यो, अनि यति गरिसकेपछि अब के हुन्छ र त, देन सी सेयर भनेको चाहिँ अब सी को दिएको सेयर त यति छ, अब भनेपछि के गर्नु पर्यो, नाउ अब सी ले पाउने सेयर भनेको कति आउँछ 5, यो सी ले पाउने सेयर पछाडिको हो नि त, यो यहाँनिर यो ए भयो, यो बी भयो, अनि यो सी भयो भनेपछि यसरी चाहिँ के हुन्छ, सी को सेयर भन्ने 5/38 इन्टु एक्स गर्नु पर्यो, अनि यसरी गर्यो भने चाहिँ हाम्रो कति आउँछ, यो भनेको अब सी को सेयर भनेको यहाँनिर दिएको छ क्वेसनमा 1690 दिएको छ इन्टु 38 भयो, अनि इक्वल्स कति आउने भयो 5x आउने भयो भनेपछि यो मल्टिप्लाई गर्दा कति आउँछ, यहाँनिर यो त्यो मल्टिप्लाई गर्दा 64200 डिभाइड बाइ 5 आयो भनेपछि यसरी चाहिँ कति निकाल्यौँ हाम्रो, यो भनेको चाहिँ आरएस कति आयो 12,840 आयो, यो चाहिँ टोटल कति भयो, यो टोटल प्रफिट हो यो चाहिँ। अब यसकै बेसमा चाहिँ हामी के निकाल्छौँ, बी र सी को चाहिँ निकाल्छ, ए र सी को ए र बी को निकाल्छौँ भनेपछि ए को सेयर भनेको कति आउँछ, ए भनेको यहाँ 17 छ, 17/38 इन्टु एक्स इक्वल्स टु, अनि अर्को भनेको यहाँनिर 17/38 इन्टु यो भ्यालु राख्नु पर्यो, अनि गर्दाखेरि 5746 आउँछ। त्यसरी नै हामीले के गर्छौँ, बी को चाहिँ हामीले सेयर निकाल्नु पर्यो भने 16/38 इन्टु एक्स इक्वल्स टु 16/38 इन्टु कति आयो 12,844 गर्दाखेरि यति एमाउन्ट चाहिँ के भयो उनीहरूले पायो। र सायद मैले यहाँ आजको लागि चाहिँ मैले क्वेसन नम्बर 8 सम्म गरेको छु, र योसँग रिलेटेड अर्को न्युमेरिकल्स चाहिँ अर्को पार्टमा आउँछ, यतिसम्म चाहिँ गर्नु पर्यो, बुझ्नु पर्यो, के कन्फ्युजन छ भने हामी नेक्स्ट पार्टमा डिस्कस गरौँ। थ्याङ्क यू फर वाचिङ।